स्वागत छ भाइ बहिनीहरुलाई आज फेरि एउटा नयाँ टपिकमा। आज म चाहिँ क्याश फ्लो स्टेटमेन्टको केही विद्यार्थीहरु कन्फ्युजन हुने पोइन्टहरु, केही कन्फ्युजन पोइन्टहरुलाई क्लियर गर्नेतर्फ लागिरहेको छु। जुन चाहिँ विद्यार्थीहरुले अक्सर हिसाब गर्ने बेलामा कन्फ्युजन हुन्छन् र जुन चाहिँ फेरि हामीले जम्मा त्यो भिडियोहरुमा मैले अगाडि बनाएको भिडियोहरुमा सबै समेट्न सकेको छैन, त्यही भएर तिनीहरुलाई क्लियर बनाउनको लागि यो भिडियो बनाइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको क्लास। हामीले विद्यार्थीहरुलाई सुरुमा क्याश फ्लो स्टेटमेन्ट गर्दाखेरि सुरुमा हेर्ने नम्बर 1 कन्फ्युजन पोइन्ट भनेको इयरलाई हेर्नुपर्छ। विद्यार्थीहरुले इयरलाई नोटिस गर्नुपर्छ। जस्तै यहाँ लायबिलिटीज र एसेट्स मैले क्वेशन आफै बनाएको हो, त्यसै राखेको एमाउन्टहरु बराबर छैन होला, त्यही भएर मैले यहाँनेरि टोटलमा बनाइन, किनकि मैले पुरै यो हिसाब गर्न लागेको हैन। जुन कन्फ्युजन पोइन्ट हो त्यसलाई मात्रै क्लियर गर्न लागिरहेको छु, त्यही भएर मैले यो पोइन्टहरु मात्रै यसो राखिरहेको छु। अब यहाँनेरि एउटा कुरा हिसाबको सुरुमा याद गर्नुपर्ने पोइन्ट नम्बर 1 भनेको इयरलाई याद गर्नुपर्छ। जस्तै हाम्रो यहाँ इयर 1 र इयर 2, इयर 1 र इयर 2 दिएछ भने सुल्टो भयो। जस्तै हाम्रो शेयर क्यापिटल 5000 बाट 6000 इन्क्रिज भयो, यो डिक्रिज भयो, यो डिक्रिज भयो, यो घट्यो भने घट्यो, बढ्यो भने बढ्यो, इन्क्रिज भयो इन्क्रिज, डिक्रिज भयो डिक्रिज गर्छौं। तर कहिलेकाहीँ क्वेशनले यसरी पनि दिन सक्छ, यो इयर 2 यो इयर 1 भयो भने, यो इयर 1 यो इयर 2 भयो भने उल्टोबाट आउनुपर्छ। विद्यार्थीहरुले याद गर्दैन, ब्याचलरमा प्राय जसो यसरी नै आउँछ। हामीले यो नोटलाई याद गर्नुपर्छ, इयर कतापट्टिबाट छ। अब जस्तै यसमा हेर्नु 1 2 भयो भने हामी यताबाट 30 बाट 40 भन्छ इन्क्रिज भयो। तर हामीले बानी के हुन्छ भन्दा लेफ्टबाट राइट हेरिरहेको हुन्छ। हामीले इयरलाई याद गर्नु पर्यो। जस्तै यहाँनेरि यो इयर 2 इयर 1 भयो भने यताबाट आउनु पर्यो। यसरी क्वेशनले दियो भने 1 2 दियो भने यो चाहिँ हाम्रो पहिलाको जस्तो हुने भयो। यो त्यही भएर सुरुमा नोट नम्बर 1 इयरलाई हेर्नु पर्यो। नोट नम्बर 1। नोट नम्बर 2 विद्यार्थीहरु म्याक्सिमम कन्फ्युजन हुने पोइन्ट भनेको प्रोभिजन फर ट्याक्सलाई के गर्ने भनेर। प्रोभिजन फर ट्याक्सलाई के गर्ने भनेर प्रोभिजन फर ट्याक्सको केस अथवा ट्याक्सको केस र डिभिडेन्डको केस के नचढ्ने पोइन्टहरु के म त्यो बारेमा क्लियर गर्छु। सुरुमा प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स क्वेशनमा यसरी, प्रोभिजन फर ट्याक्स क्वेशनमा यसरी ब्यालेन्स सिटमा मात्रै दियो, ब्यालेन्स सिटमा मात्रै दियो। प्रोभिजन फर ट्याक्स सुरुमा हेर्ने, प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा मात्रै दियो र यो ब्यालेन्स सिट भन्दा बाहिर इन्कम स्टेटमेन्ट होस् अथवा एडजस्टमेन्ट होस् कहीँ पनि दिए छैन भने त्यो बेलामा हामीले प्रोभिजन फर ट्याक्सलाई यो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको 1 नम्बर, बी नम्बर, सी नम्बर, डी नम्बरमा हाम्रो घर यहाँ हुन्छ इन्ट्रेस्ट इन ट्याक्स पेड भन्ने घर हुन्छ। यहाँनेरि लगेर राख्नुपर्छ। जस्तै 25 थियो, अहिले मानौँ यहाँनेरि 20 भयो। इन्क्रिज भयो भने इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट, डिक्रिज भयो भने डिक्रिज। ल यहाँ 30 थियो 30 नै गरौँ। यस्तो बेलामा हामीले प्रोभिजन फर ट्याक्स एउटा मात्रै भयो भने हामीले यहाँनेरि इन्क्रिज इन प्रोभिजन फर ट्याक्स गर्छौं। अब प्रोभिजन फर ट्याक्स भनेको लायबिलिटीज हो। अब लायबिलिटीज बढ्यो भने प्लस, घट्यो भने माइनस। यहाँ बढेको छ 5 रुपैयाँ, हाम्रो के भयो भन्दा प्लस गरेर हामीले छोडिदिन्छौँ। इन्क्रिज भयो इन्क्रिज, डिक्रिज भयो डिक्रिज गरिदिन्छौँ प्रोभिजन फर ट्याक्सलाई। यहाँ माथि मात्रै दियो भने नोट नम्बर 1 लेख्नु पर्यो भने प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा मात्रै दियो भनेदेखि त्यो बेलामा हामीले इन्ट्रेस्ट एन्ड ट्याक्स पेडको घरमा इन्क्रिज भयो इन्क्रिज, डिक्रिज भयो डिक्रिज गरेर रुल अनुसार प्लस माइनस गर्छौं। नोट नम्बर 1। प्रोभिजन फर ट्याक्स अब प्रोभिजन फर ट्याक्स हामीलाई अब ब्यालेन्स सिटमा पनि दियो र बाहिरपट्टि एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्टमा पनि दियो भने के गर्ने त भन्दा यो बेलामा हामीले ब्यालेन्स सिटमा पनि दियो यहाँ पनि दियो भने यो बेलामा हामीले प्रोभिजन फर ट्याक्सबाट हामीले ट्याक्स पेड निकाल्छौं। यस्तो बेलामा प्रोभिजन फर ट्याक्सबाट हामीले के निकाल्छौं भन्दा ट्याक्स पेड निकाल्ने। प्रोभिजन फर ट्याक्सबाट ट्याक्स पेड निकाल्ने। कसरी निकाल्ने भन्दा ओपनिङ प्रोभिजन फर ट्याक्समा प्लस इन्कम स्टेटमेन्टको प्रोभिजन फर ट्याक्स जोडेर क्लोजिङ प्रोभिजन फर ट्याक्स हटाउने। मैले सर्ट फर्म लेखेको छु, यहाँनिर बुझाइदिन्छु।
यहाँ पनि दियो, बाहिरपट्टि पनि दियो प्रोभिजन फर ट्याक्स। तीन ठाउँमा देखेँ, एक ठाउँ इयर 1 इयर 2 अनि यहाँ गर्दा तीन ठाउँ अथवा भित्र बाहिर गएर दुई ठाउँमा देख्यो भने प्रोभिजन फर ट्याक्स। त्यो बेलामा हामीले प्रोभिजन फर ट्याक्सबाट ट्याक्स पेड निकाल्ने हो। कसरी निकाल्ने हो ट्याक्स पेड भन्दा ओपनिङ प्रोभिजन फर ट्याक्समा इयर 1 को ओपनिङ हुन्छ, इयर 2 को क्लोजिङ हुन्छ। इयर 1 को प्रोभिजन फर ट्याक्समा इन्कम स्टेटमेन्ट भनेको बाहिरपट्टि भएको, बाहिरपट्टि दिएको अथवा यो ब्यालेन्स सिट भन्दा बाहिरपट्टि जहाँसुकै देखे पनि प्रोभिजन फर ट्याक्स आयो भने त्यो जोडेर अनि इयर 2 को लागि के गरिदिने, घटाइदिने अनि के लेख्ने त्यसलाई ट्याक्स पेड। जस्तै यो हिसाबमा ओपनिङ प्रोभिजन फर ट्याक्स कति हो, 25 रुपियाँ हो। बाहिरपट्टि कति छ, 2500 माइनस 30 गर्दा कति रुपियाँ आयो, 20 रुपियाँ आयो। यो प्रोभिजन फर ट्याक्सको सबै जोड घटाउ गरेर आउँदाखेरि ट्याक्स पेड कति आयो, 20 रुपियाँ आयो। अब यसलाई हामीले यहाँ के लेख्छौँ भन्दा ट्याक्स पेड रुपिज कति लेख्छौँ, 20 लेख्छौँ। अब ट्याक्स पेड भएपछि पैसा जान्छ, माइनस भयो। बुझ्नुभयो? एउटा माथि मात्रै दियो भने त्यसरी गर्ने, तलपट्टि पनि प्रोभिजन दियो भने ट्याक्स पेड निकाल्ने। अब यसको रुल थर्ड, यहाँनेरि प्रोभिजन फर ट्याक्स दियो, यहाँ पनि प्रोभिजन फर ट्याक्स दियो अनि फेरि क्वेसनमा ट्याक्स पेड दियो। जस्तै यहाँनेरि प्रोभिजन फर ट्याक्स दियो अनि यहाँ बाहिरपट्टि ट्याक्स पेड दियो। प्रोभिजन फर ट्याक्स यहाँ मात्रै ब्यालेन्स सिटमा भित्र मात्रै दियो, बाहिरपट्टि ट्याक्स पेड दियो भने यस्तो बेलामा ट्याक्स पेड मात्रै लिने, प्रोभिजन फर ट्याक्स नचढाउने। किनकि यो प्रोभिजनहरूबाटै के निकाल्ने, हामीले ट्याक्स पेड निकाल्ने। अलरेडी ट्याक्स पेड दिएपछि हामीले यो निकाल्नुपर्ने जरुरत छैन। फेरि यहाँ प्रोभिजन फर ट्याक्स भित्र पनि दियो, प्रोभिजन फर ट्याक्स बाहिर पनि दियो, ट्याक्स पेड पनि दियो भने हामीले ट्याक्स पेड मात्रै लिने हो, प्रोभिजन फर ट्याक्सलाई इग्नोर गरिदिने। अर्थात् ट्याक्स पेड क्वेसनमा आयो भने त्यो बेलामा प्रोभिजन फर ट्याक्स जहाँसुकै आए पनि नचढाउने। ट्याक्स पेड दियो भने सबै इग्नोर। अब ट्याक्स पेड दिएन भने प्रोभिजन फर ट्याक्सको हेल्पबाटै हामीले के निकाल्ने हो, ट्याक्स पेड निकाल्ने। यो भयो प्रोभिजन फर ट्याक्सको केस। त्यसपछि आएर अर्को कन्फ्युजन पोइन्ट, गुडविल, प्याटेन्ट, ट्रेडमार्क, प्रिलिमिनरी एक्सपेन्सेस। यसरी क्वेसनमा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, प्रिलिमिनरी एक्सपेन्सेस आयो भने नचढाउने भनेर जेनरली भनिन्छ। जेनरली भनिन्छ, सधैँ हुँदैन है। जस्तै गुडविल यो हिसाबमा 50 बाट 40 रुपियाँ भयो भने यस्तो बेलामा चढ्दैन। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, प्रिलिमिनरी एक्सपेन्सेस यिनीहरू घटेर आयो भने चढ्दैन, यो बेलामा नचढाउने। तर क्वेसनमा गुडविल 50 रुपियाँ, यहाँनेरि कति आयो भन्दा 60 रुपियाँ। गुडविल बढ्यो भने यस्तो बेलामा गुडविललाई चढाउनु पर्छ। अरू पोइन्ट त खासै आउँदैन। गुडविल चाहिँ कहिलेकाहीँ बढेर पनि आइदिन सक्छ। गुडविल बढेर आयो भने यो बेलामा गुडविललाई हामीले इन्भेस्टिङ एक्टिभिटिजमा बढेकोलाई के गर्नुपर्छ भन्दा पर्चेज अफ गुडविल भनेर कति रुपियाँ भन्दा यहाँनेरि 10 रुपियाँ होइन बढेको, 10 रुपियाँ पर्चेज गऱ्यो भने पैसा गयो। अर्थात् एसेट्स बढ्यो भने माइनस त्यही रुल अनुसार गर्नुपर्छ। यो गुडविलहरूको केसमा कुन बेलामा नचढ्ने, प्राय जसो 95%, 98% चढ्दैन हाम्रो, तर सधैँभरि चढ्दैन भन्न पाइएन। कुन बेलामा चढ्दो पनि रहेछ याद गर्नु पर्यो। गुडविल फिनिस। यो ल गुडविल यिनीहरूको केस पनि सकियो। प्रफिट एन्ड लस एकाउन्ट, रिटेन अर्निङ, जेनरल रिजर्भ, मैले सर्ट फर्म लेखेँ यो जिआर लेखेर। यो प्रफिट एन्ड लस एकाउन्ट, रिटेन अर्निङ, जेनरल रिजर्भलाई पनि हामीले के भन्छौँ भन्दा जेनरली चढाउँदैनौँ, यिनीहरू चढ्दैनौँ भनिदिन्छौँ। यो चढ्दैन 95% केसमा, 12 कोमा चढ्दैन, तर ब्याचलरमा त 50-50 भन्दा नि अझै कमै हुन्छ, चढाउनु पर्ने हुन्छ। यिनीहरू चढ्दैन हो। यो कुन बेलामा चढ्दैन भन्दा यदि क्वेसनमा डिभिडेन्ड पेड दियो भने, डिभिडेन्ड पेड दियो भने यिनीहरू चढ्दैन। यो मैले स्टार्टिङको पोइन्ट अथवा योभन्दा अगाडिको हिसाब सोल्युसन गर्दाखेरि पनि भनेको छु होला, यो त मैले भनिदिइसकेको छु। डिभिडेन्ड पेड दियो भनेदेखि पिएल एकाउन्ट, रिटेन अर्निङ र जेनरल रिजर्भलाई नचढाउने। अब कुन बेलामा यिनीहरूलाई चढाउने, क्वेसनमा डिभिडेन्ड पेड दिएन। जस्तै यो हिसाबमा हेर्नु त यहाँनेरि डिभिडेन्ड पेड कति रुपियाँ दियो, 20 रुपियाँ दियो। यहाँनेरि हामीले के लेख्यौँ भन्दा डिभिडेन्ड पेड भनेर कति रुपियाँ लेख्यौँ भन्दा 20 रुपियाँ माइनसमा आयो। यो डिभिडेन्ड पेड आइसकेपछि माथिको यो पिएल एकाउन्ट इग्नोर भयो। अब क्वेसनमा डिभिडेन्ड पेड दिएन, क्वेसनमा डिभिडेन्ड पेड, यो डिभिडेन्ड पेड दिएन। यहाँनेरि क्वेसनमा यो डिभिडेन्ड पेड दिएन।
र एडिसनल इन्फर्मेसनमा कहीँनेरि नेट प्रफिट भन्ने वर्ड दिन्छ। नेट प्रफिट रुपिज 25 रुपियाँ दियो ल मानौँ। क्वेसनमा डिभिडेन्ड पेड दिएको छैन तर नेट प्रफिट दियो भने यस्तो बेलामा हामीले यो प्रफिट एन्ड लस एकाउन्ट रिटेन अर्निङको हेल्पबाट हामीले के निकाल्नुपर्छ भन्दा डिभिडेन्ड पेड निकाल्नुपर्छ। यस्तो बेलामा डिभिडेन्ड पेड कसरी निकाल्ने भन्दाखेरि सेम अघिको जस्तै प्रोभिजन फर ट्याक्सबाट ट्याक्स निकाले जस्तै ओपनिङ रिटेन अर्निङबाट पिएल एकाउन्ट अर रिटेन अर्निङको ओपनिङबाट नेट प्रफिट जोड्ने माइनस पिएल एकाउन्ट अर रिटेन अर्निङ अर जेनरल रिजर्भको क्लोजिङ स्टक के गरिदिने घटाइदिने। त्यो गऱ्यो भने के आउँछ भन्दा हाम्रो डिभिडेन्ड पेड आउँछ। जस्तै यो हिसाबमा पिएल एकाउन्टको कति छ 75 छ, यहाँ कति छ 25 छ, यहाँ कति छ 90 छ भने चाहिँ कति आयो यो गर्दा भन्दा रुपिज 10 आयो। डिभिडेन्ड पेड कति आयो 10 आयो। यो बेलामा डिभिडेन्ड पेड कति आयो भन्दा 10 आयो। ल अब हेर्नु त डिभिडेन्ड पेड दियो भने पिएल एकाउन्ट रिटेन अर्निङहरू नचढाउने रहेछ, त्यसलाई छोडिदिने रहेछ। पिएल एकाउन्ट दियो तर डिभिडेन्ड पेड दिएन र क्वेसनमा नेट प्रफिटहरू अथवा नेट इन्कमहरू दियो भने त्यो बेलामा यसको हेल्पबाट हामीले के निकाल्नु पर्दो रहेछ डिभिडेन्ड पेड निकाल्नु पर्दो रहेछ। यो पनि इम्पोर्टेन्ट पोइन्ट हो। र अब लास्टमा डिभिडेन्ड पेडको लागि डिभिडेन्डको लागि एउटा पोइन्ट यसरी पनि आउन सक्छ। अर्को अब लास्ट भनेको डिभिडेन्डको लागि प्रोभिजन फर डिभिडेन्ड भनेर इयर 1 इयर 2 मा दियो र बाहिरपट्टि पनि प्रोभिजन फर डिभिडेन्ड दियो भने यो प्रोभिजन फर डिभिडेन्डबाट हामीले डिभिडेन्ड पेड निकाल्नुपर्छ। यो पनि कसरी निकाल्ने भन्दाखेरि सेम त्यही हो, प्रोभिजन फर ट्याक्स के जस्तो हो। ओपनिङ प्रोभिजन फर डिभिडेन्डमा प्लस इन्कम स्टेटमेन्ट अर्थात् ब्यालेन्स सिट भन्दा बाहिरपट्टिको इन्कम स्टेटमेन्टको प्रोभिजन फर डिभिडेन्ड जोडेर क्लोजिङ प्रोभिजन फर डिभिडेन्ड घटाइदियो भने के आउँछ भन्दा डिभिडेन्ड पेड आउँछ। डिभिडेन्डको यसरी पनि सोध्न सक्छ क्वेसनले, प्रोभिजन फर डिभिडेन्ड भनेर दियो भने के गर्ने भन्दा भित्र बाहिर दियो भनेदेखि ओपनिङमा बाहिरको जोडेर क्लोजिङ के गरिदिने घटाइदिने। जस्तै यो हिसाबमा 25 मा 25 बाहिरको जोडेर 30 रुपियाँ घटायो भने कति आउँछ भन्दा रुपिज 20 आउँछ। यो के हुन्छ हाम्रो भन्दा डिभिडेन्ड पेड भनेर। अब हाम्रो यहाँनेरि यो हिसाबहरुमा आउने र कन्फ्युजन हुने 12 क्लासको लागि लगभग यति नै छ। अब खाता खोल्ने एकाउन्ट खोल्ने कुन बेलामा सेल्स पर्चेस निकाल्ने त्यो प्राय सोध्दैन र त्यो हेर्न मन लाग्यो भने ब्याचलरको गरेको तपाईहरुले हेर्नु होला, त्यहाँनेर देख्नुहुनेछ एकाउन्ट खोलेको। 12 को केसमा प्राय जसो विद्यार्थी कन्फ्युजन हुने प्रोभिजन फर ट्याक्स र ट्याक्स पेड, त्यसपछि आएर डिभिडेन्ड अनि के पोइन्ट चढाउने के पोइन्ट नचढाउने भन्ने कुरो। गुडविल प्याटेन्ट ट्रेडमार्क कपिराइट प्रिलिमिनरी एक्सपेन्सेस कुन बेलामा नचढाउने कुन बेलामा चढ्दो रहेछ। पिएल एकाउन्ट जेनरल रिजर्भ रिटेन अर्निङहरु चढ्दैनै भनेर भन्न मिल्दैन, सधैँ होइन, कुन बेलामा चढ्दो रहेछ चढ्दैन भन्न सजिलो हुन्छ। यो पोइन्ट नराख्ने भन्दिन सजिलो, तर कुनै बेलामा चढ्दो पनि रहेछ, चढ्ने बेला कुन हो भनेर जान्नु इम्पोर्टेन्ट भयो हामीले यहाँनेरि। मैले त्यही चढ्ने बेला चाहिँ भन्दैछु। गुडविल चढ्दैन भनेर हामी सबैको मुखमै बसिसकेछ, ठिक छ, तर कुन बेलामा चढ्दो रहेछ भन्ने कुरा थाहा भयो नि, बढ्यो भने चढाउनु पर्दो रहेछ हो, यो चाहिँ इम्पोर्टेन्ट हो, यो याद गर्नु पर्यो। पिएल एकाउन्ट जेनरल रिजर्भ रिटेन अर्निङ चढ्दैन भनेर थाहा छ, हामीलाई मुखमै थाहा छ, तर कुन बेलामा चढ्दो रहेछ त्यो कुरा इम्पोर्टेन्ट हो, किनकि त्यो हामीले धेरै बानी परेको छैन। त्यही भएको भएर यो कुराहरू मैले भन्नको लागि यो यति मात्रै गरेको।